हाई एभ्रिवान मेरो नाम चाहिँ सुरेश पाण्डे म अस्ट्रेलियामा रजिस्टर्ड नर्स अनि अहिले चाहिँ रजिस्टर्ड माइग्रेसन एजेन्ट हुँ म यो भिडियोमा चाहिँ आई जस्ट वान्टेड टु गिभ अ ब्रिफ ओभरभ्यू अफ नर्सिङ इन अस्ट्रेलिया अनि अस्ट्रेलिया मात्रै होइन अरू डेभलप कन्ट्रीमा पनि नर्सिङको सर्टेज किन भइरहेछ होइन किन बाहिरबाट नर्सेसहरू ल्याउनु परिरहेछ होइन त्यो वाइ इज दिस ह्यापनिङ पहिला त्यो कुरा बुझ्नु पर्यो नि त होइन सो यु क्यान सी लाइक वेस्टर्न कन्ट्रीहरूको सोसाइटी अलि एजिङ छ त्यसले गर्दा त्यो हस्पिटलहरुमा नीड बढेको छ सोसाइटी एज अ होल इज रिच सो दे जस्ट वान्ट टु प्रोभाइड एज मच एज केयर पोसिबल टिल द एन्ड त्यो पनि हो एउटा फ्याक्टर होइन अनि ओबेसिटीले गर्दा त्यो मान्छेहरू द लिभिङ विथ अल काइन्ड्स अफ डिजिज त्यसले गर्दा पनि त्यो सर्भिस चाहिँ डिफ्रेन्ट काइन्ड अफ सर्भिसेसहरू अहिले प्रोभाइड गर्नु परिरहेको छ होइन अनि हायर एक्युटी र मोर कम्प्लेक्स भइरहेको छन् पेसेन्ट्सहरू होइन डेभलपिङ कन्ट्रिजहरूमा त्यो अप्सन हुँदैन क्या पेसेन्ट्सहरू लाइक दे ह्याङ्गिङ अन देयर फर लङ टाइम अनि कोभिड पछि एकदम धेरै बर्नआउट भयो होइन नर्सिङ प्रोफेसनमा सो लट अफ पिपल लेफ्ट द अकुपेसन अनि नर्सेज अल्सो लिभिङ द प्रोफेसन इन्टायरली बिकज अफ त्यो डबल सिफ्ट नाइट ड्युटी गर्नुपर्ने अनि त्यो इकोनोमीले अरू अपर्च्युनिटी प्रोभाइड गर्ने हुँदा पनि नर्सेसहरू 4-5 वर्ष काम गरिसकेपछि अरू फिल्डमा जाने ट्रेन्ड छ त्यसले गर्दा पनि त्यो सर्टेज चाहिँ सधैँ भइरहेको छ अनि त्यो फ्युचरमा पनि WHO को प्रेडिक्सन अनुसार पनि अस्ट्रेलियाको आफ्नै लोकल प्रेडिक्सन अनुसार पनि द्याट इज गोइङ टु बी द फ्युचर ट्रेन्ड फर लङ टाइम होइन त्यसले गर्दा चाहिँ तपाईहरु नेपालमा हुनुहुन्छ इन्डियामा हुनुहुन्छ अरू देशमा हुनुहुन्छ त्यसले चाहिँ एउटा अपर्च्युनिटी क्रिएट गरिदिएको छ होइन अस्ट्रेलिया जस्तो देशमा युके युएस जस्तो देशमा तपाईहरुलाई एज अ आरएन माइग्रेट हुन अनि प्र्याक्टिस गर्न त्यसको लागि उनीहरूले बोटलनेक त क्रिएट गरेको छ होइन तर इट्स नट एज ब्याड एज बिफोर अहिलेको कन्टेक्स्टमा चाहिँ एनक्लेक्स होइन युएसए को लागि युके को अलिकति सजिलो छ डिफ्रेन्ट प्रोग्रामहरू छ अस्ट्रेलियाको लागि एनक्लेक्स प्लस ओस्की छ होइन यदि तपाईहरु अलिकति 3 इयर्स बिएन हुँदा अलिकति गाह्रो छ अस्ट्रेलियामा तर पनि स्टिल देयर इज पोसिबल थ्रु अरू पाथवे गरेर होइन 4 इयर्स ब्याचलर इन नर्सिङ गर्नुभएको छ भने धेरै सजिलो छ तपाईको इंग्लिश स्किल राम्रो बनाउनुस् यदि तपाई नेपालमा हुनुहुन्छ भने तपाईको फ्युचर पाथवे चाहिँ फ्युचर प्लान चाहिँ तपाईहरु वन अफ दिस कन्ट्रीमा माइग्रेट हुने छ भने चाहिँ तपाईहरुले चाहिँ वर्कआउट गर्नुपर्ने एउटा इंग्लिश स्किल अनि अर्को चाहिँ वर्क एक्सपिरियन्स ट्राई टु गेट अ वर्क एक्सपिरियन्स इन लाइक हाई एक्युट ईडी मा आईसीयू मा या थिएटरतिरको जबहरु हैन प्लस इभन जेरियाट्रिक वर्क या एज केयर पनि ठिकै हुन्छ तर आई थिंक इट्स इजियर टु गेट अ स्पोन्सरशिप on this के त्यो ईडी आईसीयू अनि थिएटरतिरको जबहरु हैन त्योतिर फोकस गर्नुस् these countries prefer you to have like 1 to 4 years सम्मको एक्सपिरियन्स धेरै एक्सपिरियन्स हुँदा पनि तपाईको त्यो रिजिडिटी हुने हुँदाखेरि त्यो कम्पनीहरुले स्पोन्सरशिपमा चाहिँ अलिकति गाह्रो मान्छन् हैन सो 1 to 3 इयर्स को एक्सपिरियन्स इज द पर्फेक्ट टाइम तपाईले 1 इयर 2 इयर्स एक्सपिरियन्स भएपछि माइग्रेसन पाथवे सुरु गर्न सक्नुहुन्छ हैन यदि तपाईहरु कोही पनि अब नर्सिङ पढ्दै हुनुहुन्छ नेपालमा इन्डियामा भने इट्स अ रियली गुड प्रोफेसन हामी जस्तो देशको मान्छेलाई इट इज वन अफ द the best way that gives you the opportunity to earn quite a good money Australia salary हेर्नु भयो पनि you can basically make 80,000 to 100k pretty easily even without doing a lot of overtime हैन the normal 38-40 hours काम गरेर पनि युएसए मा पनि त्यस्तै छ युके मा अलिकति कम छ तर पनि स्टिल गुड हैन सो या म पनि आफू पनि आरएन नै हुँ हैन अहिले चाहिँ माइग्रेसन एजेन्ट भएर काम गर्दै छु सो आई हेल्प लट अफ नर्सेस टु माइग्रेट टु अस्ट्रेलिया उहाँहरुलाई पीआर पाथवेहरु स्टडी पाथवेहरु कसरी गर्ने रजिस्ट्रेसनको मा चाहिँ उहाँहरुलाई एसिस्ट गर्छु यदि तपाईहरुलाई पनि केही कुरामा हेल्प चाहिएको छ भने प्लिज डोन्ट फर्गेट टु कल मी वी क्यान डिस्कस हैन तपाईहरुलाई एउटा राम्रो पाथवे कसरी निकाल्ने भनेर म चाहिँ देखाउन सक्छु हैन मेरो आफ्नै पर्सनल एक्सपिरियन्स अहिले अब पढेर ग्रेजुएट डिप्लोमा इन माइग्रेसन ल गरेको हुनाले आई हेभ अ इनसाइडर नलेज अफ हाउ टु डु द माइग्रेसन प्रपरली है थ्यांक यू